भारतीय सेनाले सिक्किममा चिनिया सेनाले आफ्ना 2वटा बङ्कर तोडेको आरोप लगाएको छ। साथै चीनसँग सीमा जोडिएका क्षेत्रमा चिनिया सेनाले भारतीय सेनालाई उक्साउने काम गरेको भारतीय सञ्चार माध्यमले प्रकाशन गरेका छन्। भारतीय सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार चिनिया सेनाले भारतीय सेनाको 2वटा बङ्कर नै तोडिदिएको छ। पछिल्लो समय भारत र चीनको सीमा जोडिएको विभिन्न ठाउँमा भारतीय र चिनिया सेनाबीच धक्कामुक्की समेत हुँदै आएको छ। सीमा क्षेत्रमा स्थिति खराब बन्दै गएपछि भारतले चीनसँग तत्काल वार्ता गर्ने भएको छ। पछिल्लो समय छिमेकीसँगको सीमा विवादका कारण भारत समस्यामा परेको छ। पाकिस्तानसँग काश्मीरको विषयमा पहिलेदेखि नै विवाद छ। नेपालले आफ्नो भूमि लिम्पियाधुरा लिपुलेख र कालापानी समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपाल भारत सम्बन्धमा समेत समस्या सृजित भएको छ। चीनसँग पनि विगत 1 महिनादेखि लद्दाख र सिक्किम लगायतका विभिन्न क्षेत्रमा दुई देशका सेनाबीच तनाव उत्पन्न भएपछि भारत चीनसँगको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। भारतले अमेरिकाको चीन प्रतिको दृष्टिकोण राखेर कोरोनाको उत्पत्तिका विषयमा अनुसन्धान गर्नुपर्ने विषयले पनि भारत चीन बीच सम्बन्धमा थप समस्या उत्पन्न भएको हो। चिनिया विदेश मन्त्रालयले चीन भारत सीमामा समस्याको शान्तिपूर्ण समाधानका लागि अमेरिकाको पछि नलाग्न भारतलाई चेतावनी समेत दिएको थियो। विश्वको सुपर पावर मुलुक बन्ने दौडमा रहेको भारत आफ्ना सबै छिमेकीहरूसँग सम्बन्ध बिग्रदै गएपछि भारत आत्तिएको विज्ञहरूले बताएका छन्। भारतले शनिबार 6 जुनमा भारतको आग्रहमा सीमा समस्या समाधानका लागि चिनिया क्षेत्रमा पर्ने पूर्वी लद्दाखको लाइन अफ एक्चुअल कन्ट्रोलको मालदो स्थित बोर्डो पर्सनेट मिटिङ पोइन्टमा वार्ता भएको थियो। वार्तामा दुवै देशका तर्फबाट 11 सैनिक अधिकारी सहभागी थिए। भारतका तर्फबाट लेफ्टिनेन्ट जनरल हरिन्दर सिंह र चीनका तर्फबाट दक्षिण सिन्ज्याङ सैनिक विभागका कमान्डर मेजर जनरल लिउ लेनले वार्ताको नेतृत्व गरेका थिए। वार्तामा कुनै ठोस समाधान भने निस्कन नसकेको बताइएको छ। शनिबारको वार्तामा भारतीय र चिनिया अधिकारीहरू र भारत चीन सीमा क्षेत्रको वर्तमान अवस्थालाई सम्बोधन गर्न स्थापित सैन्य र कूटनीतिक माध्यमहरू मार्फत वार्तालाई निरन्तरता दिने सहमति भएको जनाइएको छ। चीनसँगको वार्ताको हतारो किन भयो भन्ने प्रश्नमा त्रिभुवन विश्वविद्यालयको अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभाग प्रमुख प्राध्यापक डाक्टर खड्ग केसीले भने भारत अहिले सुपर पावर बन्ने दौडमा छ। यस्तो अवस्थामा सबै छिमेकीसँगको सम्बन्ध बिगारेर त्यो सम्भव छैन। अझ विश्वकै दोस्रो ठुलो अर्थतन्त्र भएको चीनसँगको सम्बन्ध बिगारेर भारत अगाडि बढ्न सक्दैन। त्यसैले चीनसँगको वार्ताका लागि भारतलाई हतारो भएको हो। नेपाल पनि एक स्वतन्त्र सार्वभौम मुलुक भएकाले चीन जस्तै गरी तत्काल वार्ताका लागि भारतले पहल गर्नुपर्ने प्राध्यापक डाक्टर केसीले बताएका छन्। उनले भने भारतले जहिले पनि धर्म र संस्कृतिको भावनात्मक कुरा गरेर नेपाललाई फर्काएको र सरिहाल्छ नि भन्ने एउटा एक किसिमको मानसिकता बनाएको बताएका छन्। धर्म संस्कृति वा रोजीरोटीको भावनात्मक कुराले सीमा र सार्वभौम जस्तो संवेदनशील कुरामा कम्प्रोमाइज हुन सक्दैन। भारतले यो दोहोरो विदेश नीति त्यागेर उदारताका साथ नेपालसँग वार्ता गर्नुपर्छ। त्यसैगरी वरिष्ठ पत्रकार करणमणि दीक्षितले पनि सीमा विवादका विषयमा भारतीय विदेश नीतिमा दोहोरो मापदण्ड देखिएको बताएका छन्। उनले लेखेका छन्, चीनसँग वार्ता गर्न यति धेरै हतारो गर्ने भारतले नेपालसँग भने कोरोना भाइरसपछि मात्रै भनेर एकदमै टाढिरहेको अवस्था छ। यो सीमा विवादमा भारतीय विदेश नीतिले देखाएको दोहोरो मापदण्ड समेत हो। यसअघि भारत र चीनका सैनिक अधिकारी बीच 15 चरणमा वार्ता भएको थियो, तर ती वार्तामा ठोस नतिजा ननिस्केपछि उच्च सैन्य स्तरमा वार्ता भएको हो। शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता क्वाङ शुआङले दुवै पक्ष घनिष्ठ सम्पर्कमा रहेर सीमा सम्बन्धी विवादित मुद्दालाई समाधान गर्न सक्रिय रहेको बताएका थिए। उनले दुवै देशकै सीमा क्षेत्रको अवस्था स्थिर र नियन्त्रित भएको जनाउँदै उचित समाधानको प्रयास गरिने समेत बताएका थिए। नेपालसँगको वार्ताका लागि नेपाल भारत परराष्ट्र अर्थात् विदेश सचिव स्तरको वार्ता टोली गठन गरिएको छ। सन् 2014 पछि उक्त टोली वार्तामा बस्न सकेको छैन। त्यसैगरी दुवै मुलुकको सीमा समस्याको विषयमा अध्ययन गरी समाधानको बाटो पहिल्याउन गठन गरिएको प्रबुद्ध व्यक्ति समूहले पनि तयार पारेको प्रतिवेदन समेत भारतले बुझेको छैन। सन् 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा नेपाली भूमि लिपुलेखलाई भारत चीनको व्यापारिक नाका बनाउने सम्झौता गरेका थिए। त्यसैगरी 3 नोभेम्बर 2019 मा भारतले नेपाली भूमि लिपुलेख कालापानी र लिम्पियाधुरा समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। नेपाल सरकारले उक्त भूमि नेपालको भएको भन्दै भारतीय नक्सामा नेपाली भूमि समेटिन आपत्तिजनक भएको प्रतिक्रिया दियो। नेपालले भारतले यो सीमा समस्या तत्काल हल
गर्न भारतलाई पटक पटक आह्वान गर्यो, तर भारतले कुनै प्रतिक्रिया दिएको छैन। कोरोना महामारीकै बीच उल्टै नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरी पटक पटकको वार्ताको आग्रहलाई भारतले बेवास्ता गर्दै एकलौटी अतिक्रमण जारी राखेपछि नेपाल सरकारले मे 20, 2020 मा आफ्नो नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्यो। भारतले प्रतिक्रियामा नेपालले जारी गर्ने नक्सा स्वीकार्न नसक्ने बताउँदै कोरोना महामारीको अन्त्यपछि वार्ता मार्फत समस्या समाधान गरिने बतायो। भारत सरकारले नेपालसँगको वार्ताका विषयमा बेवास्ता गर्दै गएपछि थप सम्बन्ध बिग्रने प्रति चिन्ता व्यक्त गर्दै तत्काल वार्ता गर्न सुझाव दिएका छन्। यसअघि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले समेत नेपालसँगको समस्या वार्ता मार्फत समाधान गर्ने बताएका थिए, तर उनले वार्ता कहिले र कसरी हुन्छ भन्ने विषयमा भने केही बताएका छैनन्। उनले चीनसँगको वार्ताको मिति सार्वजनिक गर्दै भारतीय सञ्चार माध्यम न्युज 18लाई दिएको अन्तर्वार्तामा भनेका छन्, म नेपाल भारत सम्बन्धमा कटुताको स्थिति उत्पन्न हुन दिन्न। उनले भने त्यसैगरी नेपालका लागि पूर्व राजदूत राकेश सुतले समेत दुवै मुलुकले वक्तव्यबाजी बन्द गरेर तत्काल वार्तामा बस्नुपर्ने बताएका छन्। भारतले कोरोनाको समाप्तिपछि वार्तामा बस्ने भनेकोमा नेपाल नपर्खिने र तत्काल वार्ता गर्ने भनिरहेको छ भन्ने प्रश्नमा उनले यो कृत्रिम डेडलाइनले आगामी मार्ग तय नगर्ने बताए। उनले भने सीमा समस्या समाधानका लागि लामो समय लाग्छ। नेपालले विगत 50 वर्षदेखि कुनै कुरा उठाएन। सन् 2008 देखि सडक बनिरहेको भए पनि नेपाल शान्त बस्यो, तर एकाएक अहिले नक्साको कुरा निकालेको छ। त्यसकारण शान्त बस्नु अथवा कोरोना महामारी भन्नुभन्दा पनि कम्तीमा टेलिफोन संवाद अथवा भिडियो कन्फरेन्स मार्फत वार्ताको पहल गर्न सकिन्छ। त्यसैगरी अर्का नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले पनि अपमानित भए पनि भारतले नेपालसँग वार्ता सुरु गर्नुपर्ने बताएका छन्। दि प्रिन्टसँगको अन्तर्वार्तामा उनले भनेका छन्, नेपालसँगको सीमा समस्या गर्ने एकमात्र उपाय भनेको तत्काल नेपालसँग वार्ता सुरु गर्नुपर्छ। हामी जतिसुकै अपमानित भए पनि भारतले पुनः वार्ता सुरु गर्नैपर्छ। उनले नेपालमा रहेको भारत विरोधी भावना र विकसित भएको चिनिया कार्डलाई सिद्ध्याउन आवश्यक रहेको समेत उल्लेख गरेका छन्। त्यस्तै भारतीय परराष्ट्र विज्ञ तथा नेपाल भारत सम्बन्धका जानकारहरूले पनि नेपालसँग भारतले तत्काल वार्ता गर्नुको विकल्प नभएको सुझाव दिँदै आएका छन्।